क्षमा गर्नुहोस्, मैले प्रवचन गर्दाखेरि केही व्यक्तिले यहाँ फोन गरेकाले यहाँ डिस्टर्ब भयो। तपाईले प्रवचन गर्दाखेरि कसरी पनि फोन नगर्दिनु हुन म विनम्र अनुरोध गर्दछु। तसर्थ अनि त्यसपछि सिद्धार्थले एकदमै गाह्रोसँग तपस्या गरिसकेपछि, कठोर तपस्या गरिसकेपछि अनि पिता सिद्धोधनले यो कुरा सबै सुन्नुहुन्छ। अनि उहाँले उहाँको सहयोगको लागि 500 जना खटाएर पठाउनुहुन्छ कपिलवस्तुबाट सिद्धार्थको सहयोगको लागि। उनलाई धेरै गाह्रो पर्यो भनेर। यसरी ती 500 जनाहरू पनि त्यहाँ पुग्छन् जहाँ सिद्धार्थले तपस्या गरेर बस्नु भएको थियो, जुन ठाउँमा उरुबेला भनिन्थ्यो। र ती 500 जना मध्ये एक जना छाँटेर 5 जना उहाँले राख्नुभयो, अरू सबै फर्काइदिनु भयो। पछि गएर पञ्चवर्गीय भने तिनी 5 जना भएका हुन्, पञ्चवर्गीय भिक्षु भने, जसले भगवान बुद्धबाट पहिलो धर्मचक्रको ज्ञान दिन सफल भए। एवं प्रकारले सिद्धार्थले 6 वर्षसम्म घनघोर तपस्या गरेपछि पनि उनले खोजेको उद्देश्यको बिन्दुमा पुग्न सक्नु भएन। त्यो मार्ग सही थिएन। अनि त्यो मार्ग सही नहुँदै किन उहाँले अपनाए भन्दाखेरि चाहिँ किनकि त्यति बेला त्यही भन्थे, कठोर तपस्या गरेपछि ज्ञान प्राप्त हुन्छ भनेर भन्ने चलन रहेछ। त्यसकारण उहाँले त्यो देखाउन जरुरी थियो कि मैले कठोर तपस्या गरेर पनि भने जस्तो ज्ञान प्राप्त भएन र यो मार्ग सही छैन भन्ने कुरा अरूलाई जताउन र बताउन जरुरी थियो। त्यो हिसाबले उनले त्यो मार्ग चुनेका हुन्। अन्तिममा त्यो मार्ग उहाँले त्याग्नु भयो। त्यागेर अनि एकजना जमिनदारको छोरी कन्या सुजाताले चढाएको खिर भोजन गरेर फेरि शरीरलाई अलिकति ताकतिलो बनाएर अनि ध्यान गरेर अनि बुद्ध भएको भन्ने कुराहरू छ। बाँकी यो हामी भोलि भन्नुला। र अब हामी मूल विषयमा जाउँ, महायान सूत्र अलङ्कारमा। अनि हामीले हिजो अलिकति समर्थको बारेमा कुराहरू गऱ्यौँ। रूप धातुसँग सम्बन्धित समर्थ ध्यान र अनि अरूप धातुसँग सम्बन्धित समर्थ ध्यानको बारेमा हामीले केही कुराहरू गऱ्यौँ। यसलाई म अलिकति बुझ्ने ढङ्गले आज फेरि म अलिकति स्पष्ट पार्न चाहन्छु। कुरो के त भन्दाखेरि लौकिक मार्ग र लोकोत्तर मार्ग दुईटा उपायहरू छ। लौकिक मार्गले अभ्यास गरेर दौर मनुष्यलाई त्याग्न सक्छ। दौर मनुष्य भने मनको पीडालाई त्याग्न सक्छ, दुःखलाई त्याग्न सक्छ, प्रीति आनन्दलाई त्याग्न सक्छ, सुख वेदनालाई पनि त्याग्न सक्छ अरे। तर उपेक्षा वेदनालाई त्याग्न सक्दैन अरे। अब यो अचम्मको कुरा। उपेक्षा वेदना भनेको फिलिङ एज अ न्युट्रल होइन। हामीलाई दुःख भएको पनि महसुस नहुने, सुख भएको पनि महसुस नहुने, त्यसलाई चाहिँ उपेक्षा वेदना भनिन्छ। भोट भाषामा छोरवा ताङ्युम। यसलाई चाहिँ लौकिक मार्गले त्याग्न सक्दैन रे। तपाईले माध्यमिक सिद्धान्तको कुरा गर्दाखेरि माध्यमिक अवतारको हिसाबले हेर्दाखेरि दुःख 3 किसिमका छन् रे। हेर्नुहोस् है, दुःख परिणाम दुःख, संस्कार दुःख। बुझ्नुभयो नि? के दुःख 3 किसिमका छन्। दुःख भनेको सबैले थाहा पाउने दुःख, पशुधरीले पनि थाहा पाउने दुःख हो। त्यो हो शारीरिक पीडा अनि मानसिक पीडा। यो दुवैलाई भनिन्छ दुःख। यसलाई पनि लौकिक मार्गले त्याग्न सक्छ। अर्को दुःख छ परिणाम दुःख, गिर्वे दुङ्गाल परिणाम दुःख भनिन्छ। परिणाम दुःख भनेको भन्दाखेरि टुङ्गिने बेलामा दर्दनाक रूप देखाएर टुङ्गिने बेलामा दुःख भएर टुङ्गिने। सुरुमा सुख भएको जस्तो भए तापनि, बिचमा आएर पनि सुख जस्तो भएको जस्तो भए तापनि, टुङ्गिने बेलामा दुःख भएर टुङ्गिनेलाई के भनिन्छ? परिणाम दुःख अरे। त्यो भनेको के हो?
त्यो भनेको अहिले हामीले जुन सुख भन्छौँ नि यसैले भनेको हो। मनोरञ्जन गर्ने, मोज मस्ती गर्ने, नाच्ने गाउने, यी सारा कुरोलाई हामीले अहिले सुख भन्ठान्छौँ। सुख भन्ठान्छौँ। एउटा सानो उदाहरण म अरूले भन्न चाहँदैन, हाम्रै नेपालीहरूले नै भन्नुपर्छ। किनभने आफ्नै घरमा नसच्याइकन अरूहरूलाई सच्याउन गाह्रो हुन्छ। आफ्नै घरमा पहिला सच्याउनुपर्छ। आफ्नै नेपालीहरूलाई भन्न जरुरी छ। हाम्रा नेपालीहरू कति त विदेशमा पनि हुनुहुन्छ, छरिएर बस्नुभएको छ। विदेशमा हुने हाम्रा नेपाली समाजहरू, सानो उदाहरण दिन्छु। मैले नराम्रो भन्न खोजेको होइन, फेरि माहौल कस्तो बन्दो रहेछ भन्ने कुरा है। अहिले जुन यहाँ परिणाम दुःख भनिन्छ नि, हो त्यसमा मान्छेहरू कसरी झुम्मिँदा रहेछन् भन्ने कुरा म भन्न गइरहेको छु। भगवान् गौतम बुद्धको ज्ञान सुन्नु पर्यो, सुनाउनु पर्यो भनेर हाम्रा विदेशमा रहेका नेपालीहरू, त्यहाँ समितिहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ मद्दत गरेर, चाहे अन्य कल्याण मित्र जानु, चाहे म जाँदाखेरि होस्, उहाँहरूले त्यो गर्ने गरेका छन्। त्यो ज्ञान सुन्न आउनलाई धौधौ पर्छ, धेरै गाह्रो पर्छ। कोही कोही त आउँछन्, ज्ञानीहरू त आइ पनि हाल्छन्, त कतिलाई चाहिँ जबरजस्ती ल्याउनु पर्ने हुन्छ। यदि सजिलोसँग त्यो सुन्न आउनु गाह्रो छ। तर जब त्यहाँ चाहिँ अन्य कलाकारहरू जान्छन्, नाच्ने गाउने, उनीहरू छिट्टै आउँछन् होइन। नाच्ने गाउने कलाकार गएर जब आफ्नो चाहिँ त्यहाँ आफ्नो सिप कला प्रदर्शन गर्छन्, त्यसको लागि त फेरि त्यति गाह्रो हुँदैन। टिकट नपाउनको धौधौ हुन्छ। यति फरक छ। किनकि हामी के चाहन्छौँ, छिटो छिटो सुख भोग गर्न चाहन्छौँ। सद्धम्मबाट चाहिँ छिटो छिटो सुख भोग गर्न पाइँदैन। त्यहाँ त समयको पर्खन, समयलाई पर्खाउनु पर्छ। तर त्यो अन्य कुराहरूबाट, नाच्ने गाउने मनोरञ्जनबाट छिट्टै स्वाद पाउन सकिन्छ, मोज मस्ती पाउन सकिन्छ। त्यतिसम्म त ठिकै छ। तर उसले यो जान्दैन, यो उसले बुझिरहेको हुँदैन कि त्यो टुङ्गिने बेलामा कुन रूपमा टुङ्गिन्छ, त्यो चाहिँ उसले त्यति चासो दिएर बुझेको हुँदैन। टुङ्गिने बेलामा त त्यो खतरा भएर टुङ्गिन्छ। तपाईँ पार्टीमा जानुभयो, नाच्नुभयो, गाउनुभयो, उफ्रिनुभयो, खाना खानुभयो, त्यहाँसम्म त ठिकै छ। जब त्यहाँबाट फर्किने बेलामा तपाईँ गएर त्यो जुन मनोरञ्जन गरेको अवस्था त त्यहाँ रहेन। तपाईँ थकित हुनुहुन्छ, पसिना तर्फर आइरहेछ, मेकअप लागेको पाउडरहरू पनि कहाँबाट कहाँ पुगिसक्यो, सुटबुटीहरू पनि पहिलाको अवस्थामा छैन, टाईहरू पनि सर्किसकेको हुन्छ। त्यहाँ धेरै कुरा त्यहाँ चाहिँ अप्ठ्यारो महसुस भइसकेको छ। यसलाई भनिन्छ परिणाम दुःख। सुरुमा हेर्दाखेरि सुख जस्तो, बिचमा आएर पनि सुख जस्तो, तब टुङ्गिने बेला आयो दर्दनाक रूप देखा परेर टुङ्गिन्छ। तपाईँ आफै नै हेर्नुहोस्। मैले यहाँबाट यस्तै भन्न खोजेको होइन, तपाईँ आफैले महसुस गर्नुहोस् त। चाहे हाम्रो यहीँ नेपालमा किन नहोस्, चाहे विदेशमा किन नहोस्, हो त्यस्तो कुरोलाई चाहिँ यहाँ भगवानको भाषामा परिणाम दुःख भनिन्छ। यो दुःख पनि, यो परिणाम दुःख पनि लौकिक मार्गबाटै त्याग्न सकिन्छ, लौकिक समता ध्यानबाटै त्याग्न सकिन्छ। यहाँसम्म चाहे बौद्ध होस् चाहे अबौद्ध होस्, यदि समता ध्यान राम्रोसँग गर्न जानेको छ भने त्याग्न सकिन्छ। बुद्ध शरण गच्छामि भन्नै जरुरी छैन यो त्याग्नको लागि। अब आयो तेस्रो, संस्कार दुःख। ख्याप्प धुइचेकी दुङ्गाल, संस्कार दुःख, सफरिङ एज ए कन्डिसनल। यो संस्कार दुःख जो छ, यो त्याग्नको लागि चाहिँ लोकोत्तर मार्ग चाहिन्छ।
यो। अनि यो संस्कार दुःख त्याग्नुको लागि चाहिँ यही संस्कार दुःखलाई भनिन्छ उपेक्षा वेदना। यो व्याप्त छ, त्रिधातु नै संसार पुरै व्याप्त छ यो। त्यसलाई अहिले हामीले दुःख भनेर महसुस पनि गर्न सकिरहेको हुँदैन। हामी जस्तो साधारण व्यक्तिले त्यो दुःख हो, त्यो पीडादायी छ भनेर महसुस गर्न सकिरहेको हुँदैन, भोगी त रहेको छ फेरि। अनि किन र दुःख हो भनेर त थाहा पाउनु परेन भन्दाखेरि थाहा पाउनु सकिँदैन। हाम्रो दिमाग यति कमजोरी छ कि यो संस्कार दुःखले बिजाएको बिसन्चो पारेको हामीले महसुस गर्न सक्दैनौँ। त्यो कसरी? त्यो यस्तो हो, आँखीको परेला जब तपाईँको हत्केलामा पुगेपछि त्यसले बिजाएको तपाईँलाई महसुस हुन्छ त? महसुस त हुँदैन। एकदम नरम कोमल चिज कपास भन्छौँ, त्यो कपासलाई हामीले नरम कोमल मान्छौँ र ओनी ओसिनी पनि कपासबाटै बनाउँछौँ। त्यो कपासको रुईलाई हत्केलामा राख्यो भने बिजाएको महसुस हुन्छ त? बिजाएको महसुस हुँदैन, बिसन्चो भएको महसुस पनि हुँदैन। हामी अहिले त्यस्तो अवस्थामा छौँ। तर वास्तवमै त्यसुकै कोमल भए तापनि त्यो आँखाभित्र पुग्यो भने तब हामीले महसुस गर्छौँ कि यसले बिजङ्ग रहेछ भनेर। त्यस्तै यो संस्कार दुःख भने भगवान् बुद्धहरूले चाहिँ आँखाभित्र पुगेर बिजाज जस्तै महसुस गर्नुहुन्छ। हामी साधारण व्यक्ति सक्दैनौँ। हाम्रो दिमाग त्यस्तो सूक्ष्म किसिम, त्यस्तो चाहिँ एक किसिमले चनाएको छैन जति बुद्धहरूले महसुस गर्न सक्नुहुन्छ। त्यसैले यो संस्कार दुःख त्याग्नको लागि चाहिँ अनि बुद्ध शरणमा गच्छामि नभइकन कुनै पनि हालतमा यो त्याग्न सकिँदैन। संस्कार दुःख र उपेक्षा वेदना भनेको चाहिँ यो पर्यायवाची शब्द भने पनि हुन्छ, यसलाई पर्यायवाची शब्द भने पनि हुन्छ। हो यो उपेक्षा वेदना या संस्कार दुःख, सफरिङ एज अ कन्डिसनल, यो त्याग्नको लागि चाहिँ बुद्ध शरणम गच्छामि हुनुपर्छ, प्राप्ति गरेको हुनुपर्छ, अनि मात्रै उसले त्याग्न सक्छ अरे। बुझ्यौ? त्यसैले त्यो भयो। अनि प्रथम ध्यान समथ ध्यान, द्वितीय समथ ध्यान, तृतीय समथ ध्यान, चतुर्थ समथ ध्यानले त्याग्ने वेदना भनेको दौर मनुष्यको वेदना, दुःख वेदना, प्रीति वेदना, सुख वेदना, यो चारवटा मात्रै त्याग्ने हो। पाँचौँ उपेक्षा वेदना यसले त्याग्न सक्दैन अरे। दौर मनुष्य, दुःख, मनोसुख र सुख, यो चारैवटा चाहिँ एक किसिमले दुःख र सुखमै गाभिन्छ। यो दुईवटा मात्रै त्याग्न सक्छ, उपेक्षा वेदना त्याग्न सक्दैन। लौकिक समथ ध्यानले उपेक्षा वेदना त्याग्न सक्दैन। उपेक्षा वेदना त्याग्नको लागि त लोकोत्तर मार्ग, सम्यक मार्गले मात्रै त्याग्न सक्छ अरे। त्यसको लागि त अनात्मा बोध गर्नु पर्यो होइन? जस्तो यता हाम्रो अन्य धर्ममा आत्मा भन्छन्, परमात्मा भन्छन्। परमात्मामा पुगेपछि सक्यो भनिन्छ। यो उपेक्षा वेदना त्याग्नलाई परमात्मा भने माथि अनात्मामा पुग्नुपर्छ, तब मात्रै त्याग्न सकिन्छ अरे होइन? यो कुरा हामीले हिजो बतायौँ नि। अब आज हामी के बताउन गइरहेका छौँ भन्दाखेरि चाहिँ अलिकति समथ ध्यानकै बारेमै है। अब प्रथम ध्यान भूमिसँग सम्बन्धित समथ ध्यान, द्वितीय ध्यान भूमिसँग सम्बन्धित समथ ध्यान, तृतीय ध्यान भूमिसँग सम्बन्धित समथ ध्यान र चतुर्थ ध्यान भूमिसँग सम्बन्धित समथ ध्यान, चार किसिमका यो रूपवाचक रूप धातुसँगै सम्बन्धित समथ ध्यान चारवटा हुन्छन् होइन? त्यसकारण अब प्रथम ध्यान र द्वितीय ध्यानमा के फरक छ भन्दाखेरि होइन, प्रथम ध्यान र द्वितीय ध्यानमा के फरक छ भन्दाखेरि वितर्क विचार त्याग्यो कि त्यागेन त्यही फरक छ। वितर्क विचार त्याग्यो भने प्रथम ध्यानबाट माथि गयो, त्यागेन भने प्रथम ध्यानमै छ भन्ने कुरा भयो। द्वितीय ध्यान र तृतीय ध्यानमा के फरक छ होइन भन्दा प्रीति त्याग्यो कि त्यागेन त्यही फरक छ। प्रीति नामक आनन्दलाई त्याग्यो भने तृतीय ध्यानमा पुग्यो, त्यागेन भने द्वितीय ध्यानमै छ भन्ने भयो। अब
तृतीय ध्यान र चतुर्थ ध्यानमा के फरक छ भन्दाखेरि सुख नाम गरेको वेदना त्याग्यो भने चतुर्थ ध्यानमा पुग्यो, त्यागेन भने तृतीय ध्यानमै छ भन्ने कुरा भयो हैन। यस प्रकार बालकजनले उपेक्षा वेदना त्याग्न सक्दैन। बालकजन हैन, बालकजनले भन्नु मतलब उमेरले बालक होइन, लोकोत्तर ज्ञानको हिसाबले बालक, जोसँग लोकोत्तर ज्ञान छैन, जो लोकोत्तर मार्गमा पुगेको छैन, जसले सम्यक मार्ग अपनाएको छैन, त्यसलाई चाहिँ यहाँ बालकजन बच्चा भनिन्छ। त्यो बच्चाहरूले चाहिँ कुरो बुझ्नुभयो, बच्चाहरूले सम्यक मार्गबाट बाहिर रहेका सबै यहाँ बच्चा भन्यो, बिचारा बच्चा, सानो बच्चा। जसरी त्यो बच्चाले बिगाऱ्यो भने आमाले उसलाई माफी दिन्छ नि, यही त बच्चा हो नि भने त्यस्तै हो। सम्यक मार्गबाट बाहिर भएका सबै बिचारा भन्ने हो, बुझ्नु भएन? त्यति ठुलो मै हो भनेर प्रवचन दे मिठास गरेर दे त्यसुकै ज्ञान यो भने तापनि सम्यक मार्गको हिसाबले ऊ कठैबाट हो, बिचारा भन्ने हो। र यो बच्चाहरूको ध्यानको अभ्यासबाट चाहिँ उपेक्षा वेदना त्याग्न सक्दैन रे। उपेक्षा वेदना त्याग्नलाई बुद्ध शरणमा गच्छामी हुनै पर्छ, धर्मम शरणमा गच्छामी हुनै पर्छ, सङ्गम शरणमा गच्छामी भएपछि मात्रै अनि सम्यक मार्गमा अपनाएर गएर अनि उपेक्षा वेदनालाई भेद, त्यो उपेक्षा वेदनालाई त्याग्न सक्छ रे हैन। तसर्थ एवं प्रकारले अब सम्यक लोकोत्तर मार्गमा नपुगिकन लौकिक ध्यान मार्गले मात्रै त्याग्ने भनेको दौरु मनुष्य, एक किसिम मानसिक पीडा, दौरु मनुष्य, दुःख वेदना, मनोसुख र सुख वेदना, यी चारवटा त्याग्ने हो। त्योभन्दा बढी त्याग्न सक्छ। मयू भन्ने ऋषिहरूले पनि, ऋषिका महर्षि भन्नेहरूले होस् या परमहंस जसको भए तापनि यिनीहरूले त्याग्ने यति नै हो। योभन्दा अर्को त्याग्नको लागि त बुद्ध शरणमा गच्छामी हुनै पर्छ, नबिकन त्याग्न सक्दैन। बुद्धको जीवनीमा हेर्नुहोस्, आला र कालाम र उदक रामपुत्रको आश्रममा पुगेका सिद्धार्थले पछि किन छोडे भन्दाखेरि यही कारण छोडेको, किनकि ती ऋषिमुनिहरूसँग उपेक्षा वेदना त्याग्न सक्ने ध्यान थिएन। नाव नैवसँग यातनमा रहेको सूक्ष्म किसिमको संज्ञा त्याग्न सक्ने ध्यान उनीहरूसँग थिएन, बुझ्नु भने के? त्यसैले उहाँले त्यो आश्रम, सिद्धार्थले त्यो आश्रम छोडेर गएको। यदि त्यो ध्यान उनीहरूसँग हुँदो हो त उनले त्यो आश्रम छोड्न जरुरी थिएन। कुरोको चुरो बुझ्नुभयो? त्यसैले बुद्ध शरणमा गच्छामी भनेर हामी किन भन्दा रहेछौँ त? बुद्ध शरणमा गच्छामी भइसकेपछि अरूको शरणमा हामी किन जाँदैनौँ? अरूलाई घृणा गरेर, अपमान गरेर शरणमा नगएको त्यस्तो पटक्कै होइन। यदि उहाँहरूसँग पनि यो उपेक्षा वेदना त्याग्ने, या सूक्ष्म किसिमको संज्ञा त्याग्ने खालको मार्ग हुनु हो त उहाँहरूको पनि शरणमा गए हुन्छ। अनि अन्य देवी देवतामा पनि यो खालको ज्ञान हो छ भने उहाँहरूको पनि शरणमा गए हुन्छ, के पनि फरक पर्दैन। व्यक्तिसँग के सरोकार छैन, यहाँ त ज्ञानसँग सरोकार छ, ज्ञानसँग सरोकार छ, मार्गसँग सरोकार छ। यदि सिद्धार्थ बुद्ध हुँदाखेरि पनि यदि उनीसँग यस्तो ज्ञान छैन भने उहाँको शरणमा जान जरुरी पनि छैन हामीलाई। तर उहाँले यो ज्ञान पत्ता लाग्यो, उपेक्षा वेदना र सूक्ष्म किसिमको संज्ञा कसरी त्यागिन्छ, कसरी फ्याँकिन्छ, यो उहाँलाई पत्ता लाग्यो। त्यसैले उहाँको शरणमा गएको। अब उहाँको शरणमा गइसकेपछि फेरि अरूको शरणमा जानु जरुरी त भएन। अरूकोमा त यो ज्ञान त छैन। अरू त यो तुलनामा त अरू त बच्चा भइहाल्यो नि, त्यहाँ त बच्चै भइगयो नि, सानो बच्चा भइहाल्यो नि। उनीहरूलाई यस बारेमा अत्तो हुँदैन, अत्तो हुँदैन। अन्य धार्मिक ग्रन्थहरूमा यो उपेक्षा वेदना र सूक्ष्म किसिमको संज्ञा कसरी त्यागिन्छ यसको बारेमा अत्तो हुँदैन, उल्लेखै हुँदैन। त्यसकारण म अहिले भन्न चाहन्छु मित्रहरू,
कतिपय बौद्ध धर्ममा आएका पनि होलान्, कतिपय मेरा थुप्रै मित्रहरू बौद्ध धर्ममा नआएका पनि हुनुहुन्छ। उहाँहरू धेरै राम्रो खालको व्यक्ति हुनुहुन्छ, दया माया करुणा भएका, अरूको हित गरी लागिपर्नु भएको छ, धेरै राम्रो हो त्यो। तर जब यो कुरामा आइन्छ अनि उहाँहरूले भन्नुहुन्छ ए हामी चाहिँ भगवान बुद्धलाई ढोग्छौँ, भगवान बुद्धलाई हामी चाहिँ भगवान मान्छौँ भने यी बौद्धहरू चाहिँ हाम्रा भगवानलाई चाहिँ किन ढोग्दैनन् भनेर हाम्रो केही मित्रहरूको यो कुरा पनि आएको सुन्छु हैन। बुद्ध शरण गच्छामी भएकाहरूले चाहिँ हाम्रा भगवानहरूलाई किन ढोग्दैनन्, हामी त बुद्धलाई पनि मान्छौँ, हामी बुद्धको चाहिँ गुम्बा बिहारमा पनि जान्छौँ, उहाँको बुद्धको शरणमा गाँस पनि हामी गर्छौँ, ढोग्छौँ भन्नुहुन्छ नि। त बौद्धहरूले यो किन गर्दैन भन्दाखेरि कारण यही हो, कारण यही हो किनकि त्यहाँबाट उनीहरूले उपेक्षा वेदना त्याग्न सक्ने खालको ज्ञान पनि त्यहाँ हुँदैन। सूक्ष्म किसिमको संज्ञा नाभ नैव निराकारदेखि सबभन्दा माथिल्लो स्तर, निराकारको सबभन्दा माथिल्लो स्तर चाहिँ नाभ नैवसँग यातन युमिन मिमिन कि के छ त्यो त्याग्न सक्ने खालको ज्ञान त्यहाँ रहेको पाइँदैन। हामीलाई त त्यो पो चाहिएको छ त। यदि त्यो ज्ञान त्यहाँ हुँदो हो त ए शरणमा गच्छामी तुरुन्तै अहिले अहिले कुरो त्यस्तो हो। त्यसकारण बौद्धहरूले त्यो दुध कहाँबाट पाइन्छ, गाईको सिङबाट त पाइँदैन, थुनबाटै पाइन्छ। त्यो थुन कहाँ छ त्यसको पो महत्त्व हुन्छ त भन्ने कुरा भयो नि त। त्यसरी चाहिँ अनि अन्यथा नलिनु होला। अनि बौद्ध धर्मावलम्बी भगवान बुद्धको शरणमा गइसकेपछि अन्य देवीदेवतालाई पूजाहरू सम्मानहरू गरेर मिल्छ, त्यो एउटा ठाउँमा छँदैछ। तर शरणमा गइँदैन भन्ने कारण, शरणमा जानु नजानु कारण यो हो। बुझ्नु भएन कि शरणमा जानेको ठुलो कुरो रहेछ। त बुद्ध शरणमा गच्छामी भइसकेपछि फेरि अन्य देवीदेवताहरूको शरणमा जान नमिल्ने भन्ने कारण चाहिँ उहाँहरूले कि त त्यो देखाउनु पर्यो, हामीले खोजेको चिज त्यो पाउनु पर्यो, दिन सक्नु पर्यो। हामी त त्यसको लागि गएको हो शरणमा। बुद्धलाई हामीले व्यक्तिले माया गरेर गएको त होइन, हामी त्यसको लागि गएको हो। जुन चिज बुद्धले दिन सक्छ भनेर गएको हो नि त, हामीलाई बताउन सक्छ जुन चिज, कुरो त्यो यसरी बुझ्नु होला। अनि यहाँ हाम्रो थुप्रै हिन्दू धर्म मान्ने मित्रहरू हुनुहुन्छ, अब अन्य इस्लाम धर्म मान्ने, क्रिस्चियन धर्म मान्नेदेखि लिएर अन्य होइन साई बाबादेखि लिएर अन्य ओम शान्तिदेखि लिएर अन्य धर्म मान्ने थुप्रै मित्रहरू हुनुहुन्छ। उहाँहरूले अप्ठ्यारो नमानिदिनु हुन म अनुरोध गर्छु होइन। यी बौद्धहरू चाहिँ हाम्रो भगवानको शरणमा किन आउँदैनन्, हामी त बुद्धलाई खुब मान्छौँ नि, तर उनीहरू हाम्रो भगवानको शरणमा किन आएनन् भनेर अलि अप्ठ्यारो मान्नुहुन्छ बेला बखतमा। त्यसको मतलब यो होइन कि शरणमा जान नचाहेर नगएको होइन, जान चाहेको हो। त शरणमा गएर पाउने चिज त त्यहाँ हुनु पर्यो नि, बौद्धहरूले खोजेको त्यो चिज त त्यहाँ हुनु पर्यो नि, तर तब नै त्यहाँ शरणमा जाने हो होइन। त्यो चिज त्यहाँ पाएन भने अब त्यहाँ शरणमा गएर फाइदा त के पनि पाइएन, त्यहाँ त टाइम पास गर्नु बाहेक त होइन। हामी कुनै एउटा चाहिँ मेडिकल साइन्स पढ्ने मान्छेले अनि यो मेडिकल साइन्स पढ्ने मान्छेले अनि यो क्वान्टम थ्योरीको चाहिँ वैज्ञानिकमा गएर मलाई चाहिँ मेडिकल साइन्स सिकाइदेऊ भनेर जानु त त्यो त उचित होइन होइन। उसलाई पनि ठिक हुँदैन, त्यो जाने विद्यार्थीले पनि ठिक हुँदैन नि त। त्यो त जहाँ पाइन्छ त्यहाँ जाने हो नि त, कुरो स्पष्ट छ। मैले यो कुरा यहीँबाट मैले भन्न चाहेँ होइन। मेरा बुद्धिस्ट धर्म मित्रहरू पनि हुनुहुन्छ, एकजना दिदी हुनुहुन्छ, उहाँ गुरुङ समुदायबाट आएको, म उहाँको नाम भन्न चाहन्न। उहाँ धेरै एकदमै दान पुण्य गर्नमा एकदमै राम्रो हुनुहुन्छ। उहाँ यहीँ हुनुहुन्छ अहिले के अरे यो सुन्दारा एरियामा हुनुहुन्छ। उहाँसँग मेरो पहिलो भेट बौद्धमा भएको थियो। सायद उहाँले पनि यो अनलाइनमा हेर्दै हुनुहोला, उहाँलाई पनि याद आउला। बौद्धमा एउटा माला पसल छ, बुद्धिसित माला बेच्ने। उहाँ मेरो एकजना मित्र हुनुहुन्छ, धर्ममित्र। उहाँ मेरो आफ्नै परिवार जस्तै व्यक्ति। उहाँ चाहिँ तामाङ समुदायबाट आउनुभएको हो। उहाँको परिवारमा मेरो एकदम नजिकको सम्बन्ध छ। उहाँको छोरा हुनुहुन्छ एकजना,
त्यो छोरा चाहिँ भगवान् बुद्धको झिल्लपबाट गुरुहरूको चाहिँ आशीर्वाद पाएर चाहिँ जन्मेको बच्चा हो त्यो। अहिले पनि उसको बानी व्यवहार त्यस्तै छ, धेरै शान्त स्वभावको, धेरै नबोल्ने, अरूलाई दया माया गर्ने खालको। त्यो बच्चा अद्भुत छ। अरू बच्चाहरूले पनि त्यो बच्चाबाट केही पाठ सिक्न सक्छन्। उसले बाबुआमाको काम सघाउँछ, आफ्नो पढाइ पनि गर्छ। उसले बाबुआमाको चित्त कहिले पनि दुखाएको हामीले अहिलेसम्म देखेका छैनौँ है। भविष्य त के होस् हामी भन्न सक्दैनौँ, सायद त्यस्तो नहोस्, चित्त दुखाउने काम नगरोस् भविष्यमा। र ती जो व्यापारी हुनुहुन्छ उहाँको घर काभ्रे तेमालमा हो। अनि उहाँको त्यहाँ मालाहरू यसो बेच्ने काम गर्नुहुन्छ। म पनि त्यहाँ बेला बेलामा जान्छु। र त्यो दिदी ठ्याक्कै त्यहीँ आइपुग्नु भयो। अनि उहाँले भन्नुभयो, ल हो त्यो अलिकति हाम्रो गुरुङ समुदायको बोली अलिक खरो हुन्छ नि, मनमा पाप छैन, बोली चाहिँ अलिक खरो हुन्छ, चर्को हुन्छ। के हो सबैले माला जप्दै हिँड्न थाले, हामी पनि जप्नु पऱ्यो नि माला। ल ल ल एउटा माला किन्नु पऱ्यो भनेर उहाँले त्यहाँ माला किन्नुभयो। माला किनिसकेपछि अब यो माला फुकाउने पनि होला, कहाँ लिएर फुकाउने हो, कसलाई फुकाउने हो भन्ने भएपछि अनि उहाँ जुन व्यापारी दाइ हुनुहुन्थ्यो उहाँले, होइन यहाँ उहाँले पनि फुक्न जान्नुहुन्छ भनेर फेरि मेरो टाउकोमा थोपार दिनुभयो। ए ल ल फुकिदेऊ भनेर मेरो हातमा दिनुभयो। अनि मैले माला फुक्ने एउटा मन्त्र हुन्छ, यो वज्रयानमा चाहिँ माला फुक्ने एउटा मन्त्र हुन्छ। मालाले पहिला फुकेर त्यसलाई चाहिँ अनि जप्ने भन्ने एउटा चाहिँ चलन छ र त्यो एउटा मन्त्र पनि हुन्छ। त्यो मन्त्र पढेर म माला फुक्दै थिएँ। त्यो बिचमा त्यो दिदीले के भन्नुभयो भने, होइन एउटा कुरा चाहिँ मलाई बुद्धिस्टहरूमा अलिकति मलाई चित्त बुझेन, यी लामा गुरुहरूको एउटा कुरा मलाई चित्त बुझ्दैन भन्नुभयो। अनि मैले कुन कुरा भन्दाखेरि यो लामाहरूले के भन्छन् भन्दाखेरि चाहिँ अनि बुद्धिस्ट भएपछि घरमा अन्य देवी देवताको फोटोहरू सबै त्यहाँ हटाऊ भन्छन्। यो किन भनेको होला, यो किन भन्नु पर्यो त्यस्तो, त्यो फोटोहरू राखेर के पो फरक पर्छ र भनेर उहाँले भन्नुभयो। हेर्नुहोस् है, उहाँको भनाइ एक किसिमले त्यो ठिकै पनि थियो। सबै धर्मलाई एकनाशमा सबैलाई सम्मान दिने कुरो राम्रो हो त्यो। लामा गुरुले भनेको त्यो पनि ठिकै हो। लामा गुरुको बुझाइ आफ्नो बुझाइ ढङ्गले उहाँले भनिदिनु भयो। लामा गुरुले खोज्नु भएको नि यो हो, यो कुरो हो अहिले कि जुन चिज हामी लिन गइरहेका छौँ त्यो चिज त्यहाँ पाइँदैन भने ती किन राख्ने भन्ने कुरा भयो। लामाले भनेको पनि ठिकै हो। अब उहाँ दिदीले भनेको पनि सबै धर्मलाई सम्मान दिनु त्यो ठिकै हो। अनि मैले के भने हेर्नुहोस्, लामाले भन्यो भन्दैमा तपाईँले मान्नुपर्छ त, मैले यही भनिदिएँ। यो बुद्ध धर्म मतलब बुद्धले भनेको भन्दैमा त तुरुन्तै मान्न जरुरी छैन भनेर बुद्धले भनिसक्नु भएको छ भने लामा त बुद्धका चेलाहरू हुन्, बुद्धका विद्यार्थीहरू हुन्। अनि उहाँले भन्यो भन्दैमा तपाईँले मान्नुपर्छ भन्ने जरुरी छैन, मैले यही भनिदिएँ। होइन यो लामाले त अलिक फरक कुरा गर्यो यसले त। कुरो के हो, कुरोको चुरो के हो भनेर उहाँले सोध्नुभयो। कुरोको चुरो तपाईँ कहाँ बस्नुहुन्छ पहिला तपाईँले मलाई यो भन्नुहोस्, म सुन्दाखेरिमा बस्छु, उसमा म त्यहीँ आएर तपाईँसँग भेटेरै यो कुरा गर्छु। यसरी खुल्ला ठाउँमा बसेर हामी गफ मारिरहन उचित कुरा होइन अनि मैले भने। पछि म उहाँको घरमा पनि गएँ, अनि कुराहरू पनि गरेँ। कुरो त्यस्तो। त्यसकारण अब भगवान्को मार्गमा सिरियसली लाग्ने हो भने चाहिँ कुरो यस्तो हो। होइन हामी सिरियसली नलाग्ने, यताउता पाठ पूजा पनि गर्ने, तीज व्रतहरू पनि बस्ने, स्वास्थ्य व्रतहरू पनि बस्ने, हिन्दूमा पनि हामी सिरियसली लाग्दैनौँ, बुद्धिस्टमा पनि हामी सिरियसली लाग्दैनौँ, मात्र यति त गर्ने मात्रै भन्ने हो भने मेरो भन्ने केही छैन। होइन मेरो भन्ने केही पनि छैन, आफू स्वतन्त्र हो नि त। तर निर्वाणै प्राप्त गर्न जाने हो, होइन अर्हतै हुने हो, प्रत्येक बुद्धै हुने हो, या त समयसम्म भगवान् बुद्धै बन्ने हो भने त अनि यो कुरा आइया त्यहाँ पुग्ने बाटो त अरूले देखाउन सक्दैन। अरूले देखाउने भन्ने बाटो यहाँसम्म हो। अरूले देखाउने भन्ने बाटो दौड मनुष्य त्याग्न सक्छ, त्यो बाटो देखाउँछ उनीहरूले। दुःख त्याग्न सक्छ, दुःख भनेको पनि यो परिणाम दुःखसम्म त्याग्न सक्छ, त्यो बाटो देखाउँछ। अनि सुख परिणाम दुःख भने किसिमले त्यो बाटो त अरूले पनि देखाउन सक्छ।
त्यतिको लागि त बुद्ध शरण गच्छामि भनिरहनु पर्छ भन्ने पनि छैन। तर यो जुन यो तेस्रो छ नि, यो के अरे उपेक्षा वेदना, यो त्याग्न त अरूले योबाट देखाउन सक्दो रहन्छ। यसको लागि बुद्ध शरण गच्छामि हुनु पर्यो। भवचक्र भव संसारबाट पूर्ण रूपमा मुक्त हुनुको लागि यो त्याग्न जरुरी छ। उपेक्षा वेदना र सूक्ष्म किसिमको संज्ञा स्कन्ध संज्ञा, यो त्याग्न जरुरी छ अरे। यो नत्यागिकन निर्वाण प्राप्त हुँदैन। कुरो त्यो है, कुरा स्पष्ट छ। त्यसकारण अरूलाई अपमान, अरूलाई घृणा गर्ने कसरी हुन्छ र? भगवान् बुद्ध धर्म एउटा सानो कमिरोलाई त रिस्पेक्ट सम्मान गर्नुपर्छ। उसको मनमा त बुद्धको बिउ छ, अनि बुद्धको बिउ भएको व्यक्तिलाई अपमान गर्नुहुन्छ, आरिस गर्नुहुन्छ, त्यो त कर्म बन्छ। फेरि खराब कर्म बन्छ। फेरि खराब कर्म बनाएर मनमा छाप परिहाल्छ। फेरि त्यसको फल भोग्नुपर्छ। फेरि कस्तो गाह्रो हुन्छ। त्यो आफ्नै खुट्टामा बन्छर कसरी हान्छ? तर मूर्खले मात्रै हान्ने हो। अहिले अक्कलमन्द भएको व्यक्तिले त्यस्तो काम गर्दैन। त्यसकारण अन्य धर्ममा अन्य साधु सन्तहरू, अन्य परमहंसहरूलाई हामीले सम्मान गर्नुपर्छ। उनीहरूलाई अपमान गर्ने, उनीहरूलाई घृणा गर्यो भने पाप हुन्छ, पाप हुन्छ। तर विद्वान वर्गमा त्यहाँ खण्डन मण्डन हुन्छ, शास्त्रार्थ हुन्छ। त्यो आफ्नो ठाउँमा छ। फेरि त्यो प्रज्ञा इन्द्रियको विकास गर्नलाई, ज्ञानको विकास गर्नलाई ती कुराहरू आफ्नो ठाउँमा छन्। फेरि आफ्नो मतको प्रस्तुति हुन्छ, अरूको मतको खण्डन हुन्छ। फेरि यता उत्तर दियो भने त्यसको फेरि मण्डन हुन्छ होइन। आफ्नो मतको त्यहाँ यो भनेर प्रस्तुत गरिन्छ। आफ्नो मनमा अरूले आक्षेप लागेको यो आक्षेप लाग्दैन भनेर त्यसलाई फेरि प्रमाणित गरिन्छ। यो फेरि एउटा विद्वानको एउटा चाहिँ तरिका हो। त्यो चाहिँ आरिस आएर गरेको होइन। अनुहारमा त आरिस आज जस्तै देखिन्छ। फेरि घमण्डी आज जस्तै देखिन्छ होइन। पुरै जोसका साथ त्यहाँ उसको हाउभाउ चाहिँ जोसका साथ त्यहाँ प्रस्तुत भएको हुन्छ। तर मनमा एकदमै करुणा हुन्छ, मनभित्र एकदमै माया करुणा हुन्छ। त्यस्तो तसर्थ यो कुराहरू तपाईँले बुझ्नुभयो होला कि हामी टापचे गरेर टुपी काटेर भगवान् बुद्धको चाहिँ पाउमा चरणमा टुपी चढाएर अब म चाहिँ बुद्ध शरणमा भन्यो अर्थ बुझ्नुभयो होला तपाईँहरूले। हामी के को लागि शरणमा आएका रहेछौँ? बुद्ध शरणमा। बुझ्नु भएन कुरा? कुरो त्यस्तो हो। त्यसकारण यो कुरो हामीले पहिल्यै राम्रोसँग बुझ्नुपर्छ। बौद्ध धर्ममा बाबुआमा बुद्धिस्ट हुँदैमा छोराछोरी बुद्धिस्ट हुन्छ भन्ने ग्यारेन्टी छैन। बुद्धिस्ट बन्नुपर्ने हुन्छ। बन्ने कारण चाहिँ त्यो हो। बाबुआमा अबौद्ध हुँदैमा छोराछोरी अबौद्ध भएको भन्ने पनि छैन होइन। अहिले यो माध्यमिक अवतार भन्ने लेख्ने जुन आचार्य हुनुहुन्छ चन्द्रकीर्ति, उहाँको बाबुआमा शैव थिए, शैव शिवभक्त। शिवजीलाई प्रार्थना गरेर उहाँको आमाले शिवको व्रत बसेर अनि चन्द्रकीर्ति पेटमा बसेर जन्मेको अरे। ल बुझ्नुभयो यो कुरा? अब चन्द्रकीर्ति बौद्धको आचार्य भए, बौद्ध धर्मको आचार्य भए होइन। अब बाबुआमा फेरि उनीहरू अर्कै मार्गमा छन्। त्यस्तो हुन्छ। अब मेरो केसमा पनि त्यही भइरहेछ। अब मैले फेरि आफूलाई चन्द्रकीर्तिको दाजम गर्न खोजेको भने चन्द्रकीर्ति अब उहाँको अगाडि हामीले केही पनि एउटा चाहिँ के अरे उहाँको बुढी औँलाको छेउ पनि हामी आउन सक्दैनौँ क्या अरे। तर पनि एउटा देखावटी हिसाबले पनि मेरो कति परिवारहरूले अझै पनि बौद्ध धर्म भगवान्को सम्यक मार्गमा विश्वास गर्न सकिरहेका छैनन्। उनीहरू आफ्नो पूर्व पहिलाकै त्यस्तै उसमै छन् उनीहरू। त्यसतर्फ पनि त्यति जानेका छैनन् फेरि होइन। त्यसतर्फ जो हामीले हिन्दू धर्ममा भन्छौँ, हिन्दू धर्ममा केही पनि जानेको हुँदैन बिचारा हाम्रो गाउँघरको मान्छेहरूको। जानेको छ त्यही अब त्यो दसैँ तिहार मान्ने, रीतिरिवाज मान्ने, त्यति मात्रै हो। हिन्दू धर्मको जुन दार्शनिक कुराहरू छैन। त्यो गाउँघरतिर एकजना पण्डित जस्तो हुन्छन्, उनीहरूले यसो त्यो सप्ताह भन्न जान्छ, त्यति मात्रै हो। बिचरा केही छैन त्यस्तो। हिन्दू धर्मको गहिरिएर गएर हिन्दूको फिलोसफीहरू जान्छौँ। क्रिस्चियन धर्म पनि त्यही हालत छ। नेपाली क्रिस्चियनहरू फलाना तिमी क्रिस्चियन कसै भयो भने मेरो घुँडा दुख्यो निको भएन, त्यो चर्चमा गयो निको भयो अनि म त क्रिस्चियन भएँ भनिन्छ। त्यो बाइबललाई गहिरिएर गएर अध्ययन गरेर त्यसको जुन फिलोसफी त्यसलाई राम्रोसँग बुझेर जानेको छैन। इस्लाममा पनि हालत त्यस्तै छ होइन। हाम्रो नेपालमा यो धर्मसँग अलिकति अध्ययन राम्रैसँग गरेर जाने सबैको हालत त्यस्तै जस्तो छ। अलि गहिरिएर कुरोको चुरोमा पुग्ने चाहिँ एकदम औँलामा गन्ने मात्रै छन्, कमी मात्रै छन्, धेरै कम छन् होइन। त्यस्तो छ। तसर्थ अहिले हामी यहाँ समता ध्यानको बारेमा कुरा गर्दैछौँ
हैन। अब त्यसपछि अनि समर्थ ध्यान चाहिँ फेरि हामीले यसरी बुझौँ, 3 किसिमको समर्थ ध्यान हुन सक्छ। क्लेशसँग सम्बन्धित समर्थ ध्यान, कलुषितसँग सम्बन्धित समर्थ ध्यान, शुद्धतासँग सम्बन्धित समर्थ ध्यान र अनि अनाश्रपसँग सम्बन्धित समर्थ ध्यान। क्लेशसँग सम्बन्धित भनेको चाहिँ अब समर्थ ध्यान प्राप्त गरे एक किसिम आनन्द मजा आउँछ। समर्थ ध्यानबाट प्राप्त यो एउटा आनन्द आउँछ, प्रीति आउँछ भने नि हो, त्योसँग टाँसाइ बसिरहनु खोज्नु, त्यहाँबाट उम्किएर जान नखोज्नु, त्योसँग टाँसाइ बसिरहन खोज्यो भने त्यो फेरि क्लेशसँग सम्बन्ध हुन्छ। फेरि त्यो त्यस्तो पनि हुन्छ फेरि समर्थ ध्यान। त्यही ध्यानकै स्वादमा मोजमस्ती गरेर बस्नु, त्यस्ताहरू पनि हुन्छन्। त्यो चाहिँ कलुषितसँग सम्बन्धित समर्थ ध्यान। अर्को एउटा चाहिँ शुद्धतासँग सम्बन्धित समर्थ। शुद्ध भनेको तल्लो भूमि छोडेर माथिल्लो भूमिमा लम्किएर जाने खालको समर्थ ध्यान, त्यो धक्पावा भनिन्छ हैन। मेनमुङ प हैन। क्लेशसँग सम्बन्धित समापति ध्यान, शुद्धतासँग सम्बन्धित समापति ध्यान, अनाश्रपसँग सम्बन्धित समापति ध्यान, 3 किसिमको हुन्छ। अनि अनाश्रपसँग सम्बन्धित भनेको चाहिँ फेरि अनात्मा ज्ञानसँग विपसना ज्ञानसँग सम्बन्धित समर्थ ध्यान हो। फेरि त्यस्तो पनि हुन्छन्। मैले मोटामा चस मैले यहाँ छुँदैछु, पछि विस्तृतमा आउँदाखेरि तपाईँलाई याद होस्, यो कुरा अस्ति पनि भनेको थियो यसले, अनि त्यो कुरा तपाईँलाई याद होस् भनेर अलिअलि मैले चस छुएको हो हैन। एवं प्रकारले यो धेरै यहाँ विद्वानको हिसाबले पनि बताएको छ, त्यसमा हामी अहिले नजाउँ, सोझै हिसाबले जाउँ। अब म अहिले के बताउन खोजिरहेको छु भन्दाखेरि समर्थ ध्यान प्राप्त भएपछि तपाईँले के कस्ता सङ्केतहरू बारे देखा पर्छन् त। यो कुरो म प्रथम ध्यानमा पुगेँ, द्वितीय ध्यानमा पुगेँ आदि आदि भयो भने त्यो कसरी चाल पाउने, सङ्केत के देखा पर्छ भने त्यो सङ्केत चाहिँ के देखा पर्छ अरे भन्दाखेरि चाहिँ जब समर्थ ध्यान प्राप्त हुन्छ, जब तपाईँ समर्थ ध्यानमा प्राप्त गरिसक्यो हुन्छ, तपाईँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि पृथ्वीभित्र चाहिँ आफू डुब्दै गए जस्तो महसुस हुन्छ अरे। जसरी हामी हवाईजहाजमा उड्दाखेरि जब हवाईजहाजले चाहिँ टेकअफ गर्छ नि, टेकअफ माथिर जाँदा हामी तलतिर गए जस्तो महसुस हुन्छ नि है, तलतिर आउँदा माथिर गएको जस्तो महसुस हुन्छ। जब प्लेन एकदम हाइटेक के भन्छ माथितिर टेकअफ गर्दाखेरि चाहिँ हामी चाहिँ तलतिर गएको हो, त्यस्तै जुन गरेर जमिनभित्र पस्दै गएको जस्तो महसुस हुन्छ अरे। त्यो महसुस हुँदै गएपछि समर्थ ध्यान चाहिँ अब प्राप्त हुँदै गएको सङ्केतहरू हो अरे। समर्थ ध्यान गर्नेहरूको लागि फेरि है, तर फेरि यही सङ्केत समर्थ ध्यान नगर्ने व्यक्तिले यो सङ्केत आयो भने फेरि मृत्यु हुन आँटेको फेरि हैन। मर्न आँटेको मान्छेले फेरि आफू तल डुब्दै गएको हुन्छ, मलाई तकिए ल्याऊ, मलाई उठाइदियो भन्छ नि बिरामीले, उसले पनि यति यति खालको सङ्केतहरू हुन्छ फेरि, त्यो अर्को कुरा हो फेरि। तर समर्थ ध्यान गर्ने साधक साधिकाले जब समर्थ ध्यान गर्दाखेरि यस्ता सङ्केतहरू चाहिँ देखा पर्न थाल्यो भने तपाईँले ध्यान प्राप्त भएको सङ्केत हो भनेर बुझ्नु रे। एवं प्रकारले अनि हामीले थोरै यो समर्थमा हामीले छोयौँ आज। एवं प्रकारले अहिले हामी भावना मार्गको बारेमा कुरा गर्दैछौँ। भावना मार्ग पनि बोधिसत्वको भावना मार्गको बारेमा कुरा गर्दैछौँ र अहिलेसम्म यो समर्थ ध्यानसँग कुरा गरेको चाहिँ लौकिक भावना मार्ग भयो। अब लोकोत्तर भावना मार्ग चाहिँ बोधिसत्वको 10 भूमिमध्ये प्रथम भूमि त दर्शन मार्गले लिइहाल्यो, दर्शन मार्ग प्राप्त हुन सधैँ प्रथम भूमि प्राप्त भइहाल्यो। अब बाँकी 9 भूमि हुन्छ, 9 भूमिले चाहिँ अनि क्रमशः अभ्यास गर्दै लान्छ। ध्यान गरेर गर्ने अभ्यास एउटा हुन्छ, ध्यानबाट जागेर गर्ने अभ्यास अर्को हुन्छ। जस्तो कि द्वितीय भूमि बोधिसत्वको द्वितीय भूमिमा पुग्दाखेरि ध्यानबाट जागेर गर्ने ध्यानको अभ्यास त यही हो, धर्म धातुको ध्यान नै हो हैन। धर्म धातु अनात्माको चाहिँ ध्यान नै हो, ध्यान त त्यही नै हो जुन दर्शन मार्गले प्राप्त गर्यो नि, त्यही नै हो, त्यसलाई दोहोऱ्याइकन गर्ने हो नि त। भावना भनेको नि त्यो भाविता गर्ने, बानी पार्ने,
दर्शन मार्गमा पहिलोपटक ध्यान भयो। अब त्यसैले बानी पार्दै लाँदा भावना मार्ग भनेको हो। तर त्यो समाधि ध्यानबाट जागेपछि होइन, दर्शन मार्गको समाधि ध्यानबाट जागेपछि उसको अभ्यासहरू अरू पनि छ। तर मूल अभ्यास के हुन्छ त? दान पारमिता अरे दानलाई जोड दिन्छ उसले, दानको अभ्यासलाई जोड दिन्छ अरे। ठुल्ठुला दान गर्छ उसले, आफ्नो शरीरको अङ्गहरू पनि दान गर्न सक्छ उसले। त्यति बेला अनुमति पायो भनेदेखि आफ्नो छोराछोरी पनि उसलाई दान दिन सक्छ। यस्तो अवस्था आउँछ, त्यो गर्न सक्छ उसले, उसलाई कुनै पनि तकलिफ हुँदैन। तर द्वितीय भूमि प्राप्त भइसकेपछि, बोधिसत्वको दोस्रो भूमि प्राप्त भइसकेपछि अनि उसले त्यो ध्यानबाट जागेर शील पारमिता अरे शीलको बढी अभ्यास गर्छ, शीललाई जोड दिन्छ। तृतीय ध्यान भूमि प्राप्त भइसकेपछि, तृतीय बोधिसत्व भूमि प्राप्त भएर त्यो ध्यानबाट जागेपछि उसले शान्तिलाई बढी ध्यान दिन्छ, सहनशीलताको अभ्यास बढी गर्छ उसले। चतुर्थ ध्यान भूमिमा वीर्य पारमिताको बढी अभ्यास गर्छ। पाँचौँ ध्यान भूमिमा ध्यान पारमिताको चाहिँ बढी अभ्यास गर्छ। छैठौँ ध्यान भूमिमा प्रज्ञा पारमिताको चाहिँ बढी अभ्यास गर्छ। सातौँ ध्यान भूमिमा उपाय पारमिताको चाहिँ बढी अभ्यास गर्छ। आठौँ ध्यान भूमिमा बल पारमिताको चाहिँ बढी अभ्यास गर्छ। नौँ ध्यान भूमिमा प्रणिधान पारमिताको बढी अभ्यास गर्छ भने 10औँ ध्यान भूमिबाट 10औँ भूमिमा अनि ज्ञान पारमिताको बढी अभ्यास गर्छ। यो 10 पारमीलाई जोड दिँदै गएको देखिन्छ। जब 10औँ भूमिको अन्तिममा आएपछि लगभग बाहिरबाट हेर्दाखेरि बुद्ध समान देखिन्छ क्या। बाहिरबाट हेर्दाखेरि उसको चाहिँ सबै गर्ने तौर तरिका सारा कुराहरू बुद्ध समानै देखिन्छ। कहिलेकाहीँ 10औँ भूमिलाई बुद्ध भूमि पनि भनेर नामकरण गरेको हुन्छ। त असली बुद्ध भूमि त होइन, त बुद्ध समानै जस्तो लाग्छ। तर त्यहाँ एउटा फरक छ। 11औँ चाहिँ बुद्ध भूमि भयो सूत्रअनुसार, 11औँ भूमि चाहिँ बुद्धको भूमि भयो, 10औँ भूमि चाहिँ बोधिसत्वकै भूमि हो। तर फरक के छ भन्दाखेरि यो छ, जबसम्म बुद्ध हुँदैन तबसम्म साधक साधिकाले समाधि ध्यानको अवस्था र जागेको अवस्था फरक पाउन सक्छ। बुझ्नु भएन? तर 11औँ भूमिमा पुगिसकेपछि उसलाई जुन यो के अरे सुङजिनिङ सुना, अब भोट भाषामा चाहिँ भोट भाषामा सुङजिनिङ सुनावा अरे द्वैत हेराइ चाहिँ अस्ताउँछ। द्वैत हेराइ अस्ताउँछ। द्वैत हेराइ चाहिँ 10औँ भूमिको अन्तिमसम्म पनि त्यो चाहिँ रहिरहेको हुन्छ। जब त्यो द्वैत हेराइको अन्तिम अवस्थालाई चाहिँ वज्रोपम समाधि रे, वज्र जस्तै ध्यानको समाधिले त्यसलाई कहिले पनि फर्किन नसक्ने गरेर निर्मूल पार्छ। त्यो निर्मूल हुन साथै दोस्रो पल्ट ऊ बुद्ध भइसक्छ। 11औँ भूमिमा पुगिसकेको हुन्छ, ऊ बुद्ध भन्छ, ऊ समाजसम्म भगवान बुद्ध भइसकेको हुन्छ। यस्तो किसिमले अनि बोधिसत्वले अनि भावना मार्गको अभ्यासमा यसरी अप्नाउँदै जान्छ र 7औँ भूमिसम्म उसले राम्रैसँग मेहनत पस्किनुपर्छ। सम्भार मार्गबाट दर्शन मार्गमा आउँदाखेरि चाहिँ बेसरी मेहनत पस्किनुपर्छ। दर्शन मार्गबाट बोधिसत्वको 7औँ भूमिसम्म पुग्दाखेरि चाहिँ बेसरी त पर्दैन, तर राम्रैसँग मेहनत पनि गर्नुपर्छ। त जब 8औँ भूमिमा पुग्छ, 8औँ भूमिबाट 10औँ भूमिसम्म चाहिँ उसले त्यसरी मेहनत पस्किनु पर्दैन। अभ्यास आपसे आप बगिरहेको हुन्छ। जसरी समुद्रमा पानीको जहाज किनारबाट सुरु गर्दाखेरि अलिकति मेहनत पस्किनुपर्छ, अलिक उता गएपछि अलिक कम मेहनत पस्किनुपर्छ। तर समुद्रको बिच भागमा जब चाहिँ त्यो तुफानको बेगमा पुगिसकेपछि त्यो हावाको तुफानले त जहाजलाई आपसे आप चलाउँछ क्या अरे। त्यस्तै 8औँ भूमिमा पुगिसकेपछि अनि त्यो साधक साधिकाले
उसले चाहिँ म अभ्यास गर्छु भनेर भनिरहनु पर्दैन, ठानिरहनु पर्दैन। अभ्यास आफसे आफ भएर गएर आउँछ। अनि 11औं भूमिमा बुद्धत्वसँग पुग्छ। बुद्ध भएपछि अनि धर्म गर्नु परेन, काम टुङ्गियो। धर्म गर्ने भनेको बुद्ध नहुन्जेसम्म, बुद्ध भएपछि धर्म कर्म गर्नु परेन, सबै काम पुग्यो, सक्यो। अशिष्य मार्ग मिलोपिलम, नो मोर लर्निङ, त्यहाँ पुगेपछि काम सक्यो। एवं प्रकारले हामी अभ्यास गर्ने हो। आज भर्खर हामीले बिहान महाकालको पूजा गऱ्यौँ, अलि थाकेको पनि छु, त्यसकारण आज हामीले थोरै मात्रै प्रवचन गऱ्यौँ। यति भन्दै पुण्य परिहार गर्न चाहन्छु। र साथै आज हालै युके निवासी कमल गुरुङको आज हस्पिटलमा उपचार, एमआरआईको उपचार छ अरे, र यो पुण्य उहाँको नाममा पनि हामी शीघ्र स्वास्थ्य लाभ होस् भनेर परिणाम गर्नेछौँ। सोनम दिए थम्जे शिव गे थम्ने गेपे डाना फम्जे ने केगा नाचे बालों ठुबा सिपे सोले डोवा डोलो वरा यीशु।